हेलो गाइज, वेलकम ब्याक टु अनदर भिडियो। अनि हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि म भर्खर उठेर फ्रेस भएको। आज शनिबारको दिन हो। मैले धेरै दिनबाट भिडियो गराएको थिएँ, त्यही भएर आज यसो गराइदिउँ भनेर। अनि आजको मौसम हेर्नु त, कुहिरै कुहिरोला है लास्ट। जाडो आयो गाइस, जाडो आयो। पुरै डाँडा काँडाहरू सब ढाक्यो, चुली डाँडा पनि ढाक्यो। अनि यो भिडियो चाहिँ लास्टसम्म हेर्न नबिर्सिनु होला। सब कुहिरोले गर्दा टाढोको सब ढाक्यो। उसै पऱ्यो, हाम्रो स्कुलै ढाक्यो होला। अनोइङ भोइस। भिडियो सुरु गर्न पाएन। अब यस्तो आवाज आउँछ नि। ऊ अटो पनि आइसक्यो। अब यस्तो आवाज गर्छ नि यो अटोले। अटो ट्र्याक्टर दुइटै। अनि हजुरहरूले मलाई सपोर्ट गर्न चाहिँ नछोड्नु होला। हामी 441 सब्सक्राइबरमा छौँ। अब सिधै 500 पनि पुगाउने छ। त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब डु अल। अनि खोकी लाग्यो। अनि हेर्दै गर्नु आज हामीले के गर्छौँ। वाचरील्यान्ड। हेलो गाइज, अहिले चाहिँ टमाटर लिन जानको सधैँको जस्तै। सधैँ बिहान लिन जान पर्छ। सधैँ सकिन्छ सब्जीको सजिलो। बाहिरैबाट भए पनि मौसम हेर्नुहोस् त, कुहिरै केही पनि देखेको छैन। देखिन त देखेछ, टाढोको देखेको छैन भन्न खोजेको। यो गाइस समाता स्कुल र न्यू हेरिटेज चाहिँ यही हो। समाता स्कुल चाहिँ अलि गेट पनि लाग्छ। समाता शिक्षा निकेतन। हुन त धेरै चिसो पनि छैन बाहिर, तरकारीहरू हो। गाइस टमाटर लिएर आइसकेको छु। हेर्नु टमाटर। अब त झन् कुहिरो लाग्यो हौ, त्यस्तै देखियो। घर पनि देखिन छोड्यो। ध्यान हेर्नु त, अघि त यस्तो कुहिरो थिएन जस्तो लाग्थ्यो। थाहा भएन मलाई। घर पुगिसके। बाहिर त कस्तो चिसो छ, यहाँ आएर भित्र। हेलो गाइस, अहिले चाहिँ लगभग 10:30 जति भयो होला। हेर्नु अहिले त घाम लागिसक्यो। अब घाम चर्केपछि फेरि लाठी झरिन्छ नि। अनि अब चाहिँ म नुहाउनु जानु लाग्यो। अनि हजुरहरूलाई चाहिँ अब नुहाएर आएपछि भेट्छु। अनि बस, अनि नुहाएर आएपछि हेरौँला कहाँ जाने प्रोग्राम बन्छ आजको। ल अब चाहिँ हजुरहरूलाई म नुहाएर आएर भेट्छु। हेलो गाइज, हेर्नु अहिले म नुहाएर आइसकेँ। अब कपडा लाउने हो। भर्खरै नुहाएर आएको। नुहाउनु त मन लाग्थ्यो, फेरि पनि नुहाउनै पऱ्यो। के गर्ने, आज शनिबार। ट्रान्सिसन। अब यसो तेल लगाउनु लाग्यो कपालमा। अहिले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। गाइस आज शनिबारको दिन, अनि त्यही भएर के गरौँ भनेर यसो बारीमा आएको। हजुरहरूलाई पनि देखाइदिउँ के फलेछ। सब आन्टी अङ्कलको मेहनत हो। यहाँ साग फलेछ, के फल्छ यहीँ गएर देखाइदिन्छु। खुर्सानी फलेछ यहाँ। कति राम्रो छ, सेतो खुर्सानी। आज यहाँ छिन्ने बित्तिकै लसुन। यहाँ पनि लसुन छ, यहाँ पनि लसुन, यहाँ पनि। यहाँ रहेछ अझै राम्रो खुर्सानी, रातो। मलाई धेरै तरकारीहरूको नाम त थाहा छैन यहाँ। अब के फलेछ अब, त्यही भएर यो चाहिँ थाहा। यो सागको नाम भाजीको साग हो यो चाहिँ। अनि यो खै के हो, यो
मलाई धेरै जस्तो तरकारीहरूको नाम थाहा छैन कि वहीँसम्म छ के अरे। अब वहाँ उता उता त के को साग हो थाहा भएन अब मलाई। एकछिन यसो हजुरहरूले नि नेचरको मजा लिनुहोस् है त। यस्तो राम्रो फिल हुन्छ यहाँ आएपछि। चराचुरुङ्गीको चिरबिरको आवाज धेरै राम्रो फिल हुन्छ। हेलो गाइस, कपडा लगाएको देख्नु होला। म रेडी भइसक्यो अहिले चाहिँ। अनि हाम्रो अहिले चाहिँ फनल्यान्ड जाने प्लान भने अब हामी फनल्यान्ड जान लागेको। नगएको नि त्यहाँ धेरै भइसक्यो गाइस। हेर्नु यहाँ बच्चाहरू क्रिकेट खेलेछन् यति सानो ठाउँमा। अहिले हामी जाँदैछौँ ममरामा। गाइस अनि हजुरहरूले यो भिडियो हेरेर लाइक त गरिसक्नुभयो होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिले हेर्नु त यस्तो शीतल मौसम भएको छौँ। हामीले ठिक टाइम चुज गरेछौँ आउनको लागि। अहिले लगभग 4 बजे हो। घाम लाग्यो तर शीतल भएको छ अहिले। दिउँसोतिर आएको भए घामले पोल्थ्यो। अनि लगभग हामी अब पुग्न पनि लागिसक्यौँ नि, अगाडि नै छ ठ्याक्कै। मजा आउँछ गाइस। अनि म यहाँ पहिला आउँदाखेरि चाहिँ यहाँ धेरै गेम्सहरू थिएन, त्यही भएर अलिक बोरिङ पनि लागेको थियो। अहिले त धेरै गेमहरू एड भएको छ, त्यही भएर मजा आउँछ। बिल्डिङ पनि अब अलिक ठुलै बनिसक्यो, अझै धेरै गेम्सहरू आउँछ होला मलाई लाग्छ। अरू केही पनि बन्न सक्छ, तर फनल्यान्ड भनेपछि अब गेम्सहरू नै राख्छ होला। कावासोती फनल्यान्ड हेर्नु यत्रो ठुलो। हामी इन्टर गर्छौँ अब। इन्टर गरिसक्यौँ। भित्र चाहिँ यस्तो रहेछ, माथि अझै राम्रो हो। कावासोती फनल्यान्ड इमाम फनल्यान्ड आइसक्यौँ। धेरै गेम्सहरू छ। भिड पनि छ आज, किनभने आज शनिबार हो नि त। अब हामी त्यहाँ खेल्न जान लाग्यो। ल खेल्दा पसिना आएर खाना लाग्छ। यस्तो पसिना आउँछ, त्यही बसिरै पसिना। जाडोमा फेन्टा पसिना आएर। अब हेर आज के खेल्छ यत्रो छ के अरे। अनि अब
ट्याक्कै बाहिरको भ्यू।
गाइज अब यसको पालो अब यो लास्ट खेल्छु अनि हामी घर जाने हो। सबै खेलेर भ्याए लगभग मैले अरू खेल्न नआउनु त अब झेउलाई हाक्छ नि। अब यो खेल्ने पहिला पनि खेलेको अब पनि खेल्छु। येलो में डालो ना, येलो में, येलो येलो में सीधा थोड़ा पास जाओ ना। ये चल कहाँ हाने छौ? नजदीक खै कता लाग्यो चाहिँ हेरौँ त, मलाई सिकाउनु पर्छ। तल लाखा गाइस अब हामी जान लाग्यो, धेरै थाकियो। अब आइसक्रिम खाँदै जान्छ। मजा आयो तर थाकियो। धेरै गेम्सहरू पनि खेल्यो आज, मजा आयो तर ह्याप्पी सटरडे भने जस्तै भयो। हेलो गाइस, अहिले हामी जाँदैछौँ आइसक्रिम खाँदै। मिठो छ, चोकोबार लिएको। गाइस कति छिटो टाइम सकियो थाहा नै भएन, टाइम बित्यो। 4 बजे भन्दा नि 3:30 बजे नै हामी आइसकेको थियौँ। अहिले लगभग 5:30 हुँदा टाइमको पत्तै चलेन। क्यामेरामा हेरिरहेको थिएँ। गाइस अब हामी लगभग घर पुगिसक्यौँ। आज मजा आयो। सोच्नु होला मैले कतिचोटि भनिसकेँ, फेरि पनि आज मजा आयो। त्यही भएर मजा आयो भने अहिले यस्तो मौसम भइसक्यो। गर्मीको महिनामा अहिले यस्तो घाम चर्किन्थ्यो आकाशबाट, अहिले मात्रै चर्के छैन। गाइस यहाँ फुटबल खेलिरह, म पनि फुटबल लभर हो। रोनाल्डो 7। घर पुग्यौँ गाइस। कस्तो जाला आएको कस्तो कालो आएको बल्ल अलि राम्रो भयो। कस्तो कालो आएको मेरो मोबाइलले गाइस हेर्नु रेडी भइसक्यो। अब खाना खाएर टेस्ट गरेर भन्छु हजुरलाई कस्तो। यस्तो चाहिँ फर्स्ट टाइम बनाउनु भएको दिदीले, हेरौँ अब। अन्डा पनि आयो, खाएर हेरौँ अब कस्तो छ। मिठो छ गाइस, चौचो पनि मिठो छ, साग पनि मिठो छ, पिरो पनि छ अलिअलि।
लास्टै मिठो छ। दिदीले ट्राई गरेको दामी भएछ। यति दामी। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु होला। हस् त बाई बाई। बाई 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 बाई।